नयाँ संविधानले के दियो महिलालाई? संघीय संसदको प्रतिनिधि सभामा एक तिहाई महिला को प्रतिनिधित्व सुनिश्चित गरेको छ। महिला भनेको यो मुलुकको 51% भन्दा अझै बढी ओगटेको हिस्सा हो। त्यसो भएको हुनाले कम्तीमा पनि महिलालाई त्यो समानुपातिक आरक्षण भन्ने कुरा मात्रै नगरौँ। लैङ्गिक विभेदलाई चाहिँ उन्मूलन गर्छु है भन्ने लक्ष्य हो नि त यसको। त्यही पछिल्लो खण्डमा पछिल्लो भागमा आइसकेपछि लैङ्गिक विभेद त कायमै रह्यो। संविधानले जानी जानिकन केही कुरा विभेदपूर्ण व्यवस्था राखेको हुनसक्छ, त्यो आवश्यकता अनुसार हुनसक्छ। मैले अहिले देखा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिलाभन्दा महत्त्वपूर्ण कुरा यति बेला गाविसमा एकजना उपाध्यक्ष र अध्यक्षमा एकजना महिला हुने कुरा महत्त्वपूर्ण हो। कार्यक्रम समकोण शुक्रबार राति 9 बजे।